छौँ र अनि अब हामी चाहिँ हामीले खानको लागि चाहिँ दुध र डोनट लिएर आएका छौँ है। अहिले खाएर निस्केको हो अघि नै, त्यसले गर्दाखेरि चाहिँ अब खासै त्यस्तो धेरै भोक लागेको छैन। अब सन्चै पनि भइसकेको छ है नास्तामा भन्नुपर्दा। ग्यास हावा चलिरहेको छ, लास्टै ग्यास पोल्छ कि पोल्दैन थाहा छैन। ग्यास पोल्यो गाइज। अब हावा चलिरहेको छ, मेरो किडनी पखाइदिएला भने टेन्सन भइसक्यो। हेरिराख्नु ल। सो हामीले चाहिँ हेर्नु चियारो डोनट खान लागिरहेको छौँ। भोक लागिरहेको छ हल्का फुल्का। हामीले खाएर चाहिँ हामीले अघि नै खाएर पनि निस्किसक्यो हो है। त्यो पनि अब अलिकति हाम्रो जस्तो धेरै लामो हाइकिङ नभनौँ, तर छोटो चाहिँ हाइकिङ थियो, अलिकति एडभेन्चरै थियो हाइकिङ चाहिँ वास्तवमा भन्नुपर्दा। ल ल ल त्यही हो, रमाइलो लागिरहेको छ एकदमै धेरै। यस्तो जङ्गल पनि यता पनि यस्तो लिएको क्यामराम्यान गाइज है। म चाहिँ एउटा सानो जङ्गल बट एकदम रमाइलो जङ्गलमा छु। यहाँनिर चाहिँ मेरो दुध उम्लिँदैछ, यहाँ आगो बलिरहेछ भन्नु पर्यो होइन। एकदम रातो बलिरहेछ आगो र यहाँ हामीसँग ग्लासहरू छ, डोनट छ खानुको लागि। सो हामी चाहिँ मिठो मिठो बनाएर खान लागेको, म अनि मेरो छोरी है। पुरै उम्लिरहेको उम्लेर त मैले पोखेको पनि नदेखेँ हजुर। छोरीले भनेपछि सो हाम्रो दुध चाहिँ उम्लिसकेको छ, रेडी भइसकेको छ है। लन्च गरेर दिन्छु। हामीलाई भोको आएको छ। सो हामी चाहिँ हजुरलाई धेरै दुध छोरा धेरै दुध चाहियो अरे। ल मेरो छोरा धेरै दुध आएछ अझै अलिकति। धेरै दुध चाहिँ मेरो छोरीलाई अनि थोरै थोरै दुध चाहिँ हामीलाई है। हामी तिनजना छौँ कि गाइस है। ल अब हामी चाहिँ खानेतिरहरू लाग्नु पर्ला जस्तो छ। बाई बाई। अहिले चाहिँ हामी स्टिल जङ्गलमै छौँ, म अनि मेरो छोरी। एकदम धेरै डार्क नभन्ने भएको जस्तो अलिकति डार्क भइसकेको छ। यहाँ हामी हेर्न सक्छौँ माथि र तल हेर्न सक्छौँ जङ्गल। सो अब चाहिँ हामी बिस्तारै यहाँनिर अब हाम्रो भाँडाकुटीहरू छ। भाँडाकुटी नगर्सी बेबी। भाँडाकुटीहरू छ, चुलोहरू छ। अब चाहिँ हामी सबै प्याकिङ गर्दैछौँ। प्याकिङ गरेर चाहिँ हामी घर जान्छौँ। बाई।